यस बिपी साहित्य महोत्सवमा पाल्नुभएका सबैमा म श्यामसाको तर्फबाट नमस्कार जय नेपाल व्यक्त गर्न चाहे। हस्, अघि जानकारी गराएअनुसार यस बिपीका आख्यानमा मधेस शीर्षकमा हामीसँग वक्ता हुनुभएका मध्ये एउटा थोरै सूचना पनि जानकारी गराउन चाहन्छु। हाम्रो सनत रेग्मी सर डेङ्गु लागेर बिरामी परि उहाँ अस्पतालमा उपचाररत हुनुहुन्छ। त्यो भएको कारणले उहाँ आउन सक्नु भएन। उहाँको स्वास्थ्य लाभको कामना गर्दै अहिलेको सत्र सुरु गर्नको लागि म अनुमति चाहन्छु। खास गरी मैले नेपाली साहित्य पढिराख्दाखेरि सुरुमा अथवा स्कुलदेखि भनौँ बिपी कोइराला र विश्वेश्वर प्रसाद कोइराला फरक फरक व्यक्तित्वको रूपमा हामीले पढ्यो। साहित्यकार विश्वेश्वर प्रसाद कोइराला र राजनीतिज्ञ बिपी कोइरालालाई फरक फरक ढङ्गले हामीलाई पढाइयो। त्यो स्कुलमा पनि कायम रह्यो, त्यो कलेज पढ्दा नि कायम रह्यो र अहिले आएर अहिलेको सत्रमा बिपीका आख्यानमा मधेस पात्र अथवा बिपीका आख्यानमा महेश भन्ने चर्चामा गरिराख्दाखेरि त्यो एउटा चिजहरू भन्दा फरक ढङ्गले हामी यहाँ विश्लेषण गर्न लागिरहेका छौँ। अर्को विशेष साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाको अर्को परिचय हामीलाई बनाएको थियो। यौन विश्लेषणमा आधारित आख्यान लेख्ने र शिखर पुरुषका रूपमा उहाँलाई हामीलाई पढाइएको थियो। हामी त्यसै अनुरूप पढेका थियौँ र आज त्योभन्दा पनि फरक रहेर बिपीका आख्यानमा मधेस भनेर एउटा निकै नै पछिल्लो खास गरी 62-63 को आन्दोलन पश्चात र संहिताको पश्चात मधेस भन्ने शब्द मधेस भन्ने विषय एकदमै राजनीतिक रूपमा टड्काएर रूपमा आइराख्दाखेरि एउटा बनाइएको मान्यता पनि फरक ढङ्गले हामी यहाँ विश्लेषण गर्न गइरहेका छौँ। त्यो विषयमा चर्चा गर्न गइरहेका छौँ र त्यो विषयमा चर्चा गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ डाक्टर सञ्जिता वर्मा। उहाँ त्रिभुवन विश्वविद्यालयको हिन्दी केन्द्रीय विभागका विभागीय प्रमुख हुनुहुन्छ। त्यहाँ सहप्राध्यापकको रूपमा प्राध्यापनरत हुनुहुन्छ र उहाँले हिन्दी भाषामै लेख्नुहुन्छ। उहाँका केही कृतिहरू मैं और मेरी कविता सङ्ग्रह, शीर्षकिया उपन्यास, गुरु दक्षिणा कथा सङ्ग्रह, सिर्जन परिशीलन र नेपाल की हिन्दी कल आज और कल समालोचना उहाँका प्रकाशित कृतिहरू हुन् र उहाँले आफ्नो सम्पादनमा 7वटा भन्दा बढी किताबहरू सम्पादन गर्नुभएको छ। त्यसै गरी मसँग अर्का लेखक व्यक्तित्व हुनुहुन्छ आदरणीय दाइ नयनराज पाण्डे। उहाँको खास गरी जब हामी नेपालीमा कन्टेम्पोरेरी साहित्य लेख्नमा उहाँहरूको कुरा गर्दाखेरि आलोचनात्मक अथवा समालोचनाको क्षेत्रमा र बजारको क्षेत्रमा बिक्रीका सवालमा पनि उहाँका धेरै नै चर्चित कृतिहरू रहेका छन्, जसमा उलार, लु, सल्लिपिर, घाम अतिरिक्त विक्रमादित्य एउटा कथा सुन लगायतको उपन्यासहरू भने यार उहाँको संस्मरणमा आधारित कृति हो र निदायक जङदममा चकलेट रजिएर उहाँका कथा सङ्ग्रह सँगसँगै उहाँको अर्को परिचय फिल्म लेखनसँग सम्बन्धित पनि रहेको छ। उहाँहरूको परिचयसँगै अब म उहाँहरूकै त्योभन्दा अगाडि म खास गरी बिपीका आख्यानमा कुरा गरिराख्दाखेरि बिपीका उपन्यासहरू जुन नेपालीमा मोदी ऐन, नरेन्द्र दाई, सुम्निमा, तीन घुम्ती, हिटलर र योधी, बाबु आमा र छोरा उपन्यास प्रकाशित छन् भने कथा सङ्ग्रह श्वेत भैरवी र दोषी चस्मा उहाँबाट लिखित प्रकाशित कृति हुन् र आफ्नो कथा उहाँ आफैबाट लिखित आत्मसंस्मरणात्मक पुस्तक हो। यिनै कुराहरू राखिसक्दाखेरि बिपीको हामी फेरि पनि एउटा टाइटलमा आधारित छौँ, बिपीको आख्यानमा मधेस। सुरुमै मैले भने हामीले बिपी अहिलेसम्म हामीले विश्वेश्वर प्रसादका जुन तरिकाका कृतिहरू जुन तरिकाका मानकहरू बनाइरहेका छौँ त्योभन्दा फरक ढङ्गले बहस गर्न लागिरहेका छौँ र त्यस सन्दर्भमा म पहिलो क्वेसन नयन दाइबाटै सुरुवात गरेँ। दाइले मधेसका विषयमा साहित्य लेखिराख्दाखेरि जस्तो उलार भयो, लु भयो, त्यसका तपाईँको प्रेम ललवा अथवा लुका इलैया अनि त्यसपछि जियराका क्यारेक्टरहरू एकदमै पर्खर रूपमा र धेरैले मधेसबाट भुइँ मान्छेका कथाहरूको विषयमा उसको लेख्नुहुन्छ भने आइराख्दाखेरि साहित्यमा के हो भने चाहिँ मधेस हुन्छ। मधेस आउनको लागि साहित्यमा के चाहिँ हुनुपर्छ र त्यो हेरिराख्दाखेरि तपाईँले बिपीका आख्यानमा त्यो कुरालाई चाहिँ कसरी रिफ्लेक्ट गर्नुहुन्छ एकचोटि विस्तृत रूपमा बताइदिनु पर्ने हो।
धन्यवाद श्यामजी। आज यो कार्यक्रममा सनत रेग्मी दाई भइदिएको भए र विमल उहाँको सट्टा फेरि हामी राजेन्द्र विमल दाईको नाम सुनिएको थियो, उहाँहरू भइदिएको भए उहाँहरू मभन्दा अग्रज पनि हुनुहुन्थ्यो र मधेसलाई खर्लप्प आफ्नो साहित्य आफ्नो लेखनीमा अङ्गीकार गरेको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण उहाँहरूका विचारहरू मेराभन्दा परिष्कृत पनि हुन्थे भन्ने मलाई लागेको थियो र त्यसले सबैको लागि उपयोगी, अझ बढी उपयोगी हुन्थ्यो भन्ने पनि मलाई लागिरहेको। तर अब उहाँहरू हुनुहुन्न, उहाँहरूको सनत दाईको स्वास्थ्य लाभको कामना पनि गर्छु। मलाई पनि लाग्छ राजेन्द्र विमल दाई पनि बेला बेलामा अस्वस्थ भइरहनुहुन्छ, वा त्यति सहज मान्नुहुन्न यताउता घुम्न। उहाँको पनि आनन्दमय जीवनको कामना गर्छु। अब तपाईँको प्रश्नमा आउँदाखेरि म के अलिकति मेरो स्मृतिमा सबैभन्दा पहिला म विश्वेश्वर प्रसाद कोइरालासितको आफ्नो स्मृतिलाई जोड्छु। उहाँहरू बिपी कोइरालालाई, विश्वेश्वर प्रसाद कोइरालालाई मैले सबभन्दा पहिला एउटा राजनीतिक कर्मीको रूपमा सुनेको हुँ, चिनेको त के भन्नु, उहाँहरूका किताबहरू मार्फत, उहाँका भाषणहरू मार्फत या उहाँहरूको राजनीतिक वृत्तहरूमा देशको समाजमा भएका सचेत वर्गहरूको बिचमा उहाँको जुन चिन्तनको, विचारको, उहाँले संलग्न रहेको पार्टीको जुन कुराकानी हुन्थ्यो, त्यो कुराकानीलाई मैले सुन्थेँ केटाकेटीको उमेरदेखि। अनि यही मेसोमा चाहिँ उहाँ लगभग 36 सालमा जन्म सङ्ग्रहको एउटा वातावरण व्याप्त भएको थियो देशभरि। काङ्ग्रेसले पनि त्यसमा सहभागिता जनाइरहेको थियो र त्यस क्रममा उहाँ चाहिँ नेपालगञ्जमा पनि आउनुभएको थियो। नेपालगञ्जको एउटा महेन्द्र पार्क भन्ने ठाउँमा उहाँको एउटा भाषणको कार्यक्रम राखिएको थियो। उहाँ क्यान्सरले ग्रस्त हुनुहुन्थ्यो, आवाज उहाँको राम्ररी सुनिँदैन थियो। अनि म 8 क्लासमा पढ्थेँ त्यतिखेर। तर हामीलाई लगभग स्कुलमा पनि एउटा वातावरण के थियो भने त्यहाँ मलाई लाग्छ काङ्ग्रेसी शिक्षकहरूको बाहुल्यता भएको कारणले पनि होला, स्कुल पनि अलि चाँडै बिदा गरिदिएर विद्यार्थीहरू पनि जाउन् भन्ने खालको आग्रह थियो होला। र हामीलाई पनि के थियो भने विश्वेश्वर प्रसाद कोइराला जस्तो यस्तो व्यक्तित्व चाहिँ हाम्रो नेपालगञ्जमा आउनु भएको छ भने हामीले केही नभए उहाँका कुराहरू नबुझिएलान्, उहाँको विचार नबुझिएला, तर उहाँलाई हेर्न पाइन्छ भन्ने एउटा त्यस्तो व्यक्तित्वको त्यो विशालता थियो उहाँलाई। त्यो विशालतालाई अनुभूत गर्नको लागि चाहिँ म पनि त्यो उसमा भिडमा मिसिएर त्यो महेन्द्र पार्कमा गएको थिएँ। अनि उहाँले त्यो मेरो आवाज सुनिन्छ कि सुनिँदैन भनेर त्यो अलिकति क्यान्सरले भएको नबुझिने आवाज भने सोध्नु भएको थियो दर्शकले। अनि हामीले सुन्यौँ भनेर चाहिँ चिच्याउँथ्यौँ र उहाँका कुराहरू सुनियो। त्यतिखेर अब के बुझियो थाहा छैन। घरमा आउँदाखेरि बुवाले के भन्नुभयो भनेर आफ्नो हिसाबले भनियो, यो भन्नुभएको छ बिपी बाबुले भनेर सुनाइयो। त्यो एउटा कमजोर बुझाइ थियो। तर कक्षा 8बाट 9, 10सम्म आउँदैसम्म ममा एउटा साहित्यप्रतिको एउटा लगाव चाहिँ जागृत भइसकेको रहेछ भन्ने लाग्छ। किनभने म त्यति बेला रेडियो नेपालका बाल कार्यक्रममा आफ्ना कविताहरू पठाउँथेँ। र संजोग के थियो भने मेरो बुवा पनि स्कुलको हेडमास्टर हुनुहुन्थ्यो। अनि त्यो कारणले हाम्रो घरमा केही किताबहरू त पक्कै पनि हुने भए। अनि बुवालाई पनि साहित्यप्रति अलिअलि केही न केही लगाव थियो होला। अनि उहाँको सानो लाइब्रेरीमा 2-3वटा दराजको काठको दराज भरको एउटा लाइब्रेरी कोठामा राखिएकोमा बिपीका किताबहरू पनि थिए। सुम्निमाहरू, नरेन्द्र दाईहरू के किताबहरू त्यहाँ थिए। अनि त्यहाँबाट त्यो उहाँको किताबप्रति बिपी गइसकेपछि त्यो जिज्ञासा भएको थियो, तर त्यो सुरुमा बुझिएन। पछि 9-10मा जाँदाखेरि त्यसलाई छिचोल्ने प्रयास गऱ्यौँ मैले गर्दाखेरि अलिअलि छिपछिपे रूपमा केही कुरा बुझियो, केही कुरा बुझिएन। तर के लाग्यो भने बिपीले केही गजब कुराहरू लेख्नु भएको छ भन्ने लाग्यो। अनि अर्को कुरा के लाग्यो भने हामी सबैलाई कस्तो लेखन प्रिय लाग्दो रहेछ भने जहाँ हाम्रो परिवेश पनि अलिकति देखियोस्, हाम्रो अनुहार पनि ती पात्रहरूमा कता कता देखियोस्। अनि त्यस्ता रचनाहरूसित एउटा एक खालको आत्मीय सम्बन्ध स्थापित हुँदो रहेछ। अनि धेरै कुरा नबुझिए पनि उहाँका आख्यानका पात्रहरूमा कतै कतै हाम्रै छेउछाउकै व्यक्तिहरू हुन् कि भन्ने त्यो एउटा आभास हुन्थ्यो। हाम्रो अनुहारहरू मिलिरहेछ कि, हाम्रो सोच मिलिरहेछ कि, हाम्रा समस्याहरू मिलिरहेछन् कि भन्ने त्यो एउटा लाग्ने। अनि अर्को परिवेश
केही कथाहरूमा केही उपन्यासमा मोदी ऐन जस्ता श्वेत भैरवी नरेन्द्र राईहरू जस्तामा जुन आएको छ मधेसको परिवेश, त्यो परिवेशले पनि हाम्रै गाउँठाउँको कथा लेख्नु हुँदो रहेछ, आख्यान लेख्नु हुँदो रहेछ भन्ने त्यो किसिमको सोच विकसित भयो र एउटा एक खालको बिपीसित एउटा आत्मीयता स्थापित भयो। तर त्यतिखेर एउटा के थियो भने बिपी भनेको एउटा वर्जित समाजमा वर्जित पात्र पनि थिए। एक थरीको जमातले बिपीलाई पढ्नै हुँदैन भन्ने जस्तो कुरा पनि राख्थ्यो। अहिले बरु चाहिँ त्यो जमातले पनि बिपीलाई अलिकति स्वीकार गरेको, बिपीका साहित्यहरूमा बहस गर्न थालेको, त्यो साहित्यलाई स्वीकार गरेको, साहित्यलाई बिपीको साहित्यलाई राम्रो मानेका कुराहरू सुन्न पाइन्छ। तर त्यतिखेर थिएन। त्यतिखेर एकदम त्यो बिपी भनेपछि काङ्ग्रेस नै हो, काङ्ग्रेस भएपछि काङ्ग्रेसका कोही पनि राम्रा हुँदैनन् भन्ने खालको एउटा वृत्तले चर्चा गर्ने र निषेध गर्ने खालको थियो। क्याम्पसमा जाँदाखेरि त्यो देखिन्थ्यो पनि, बिपीलाई एकदम उनको लेखनलाई अस्वीकार गर्ने, नमान्ने, पढ्नै हुँदैन भन्ने खालको जस्तो चाहिँ हाम्रो समयमा त्यो थियो। त्यसले गर्दा पनि के लाग्यो भने बिपीको इमेज चाहिँ के भने एउटा विद्रोही व्यक्ति हुँदै यतिका विरोधीहरूको माझ पनि जो उभिरहेको छ, आफ्ना कुराहरू भनिरहेको छ भनेपछि त्यो पक्कै पनि हाम्रो समयसित लडिरहेको, हाम्रा लागि लडिरहेको एउटा विद्रोही व्यक्तित्व हो भनेपछि त्यो आकर्षणले बिपीको लेखन, बिपीका विचारप्रति अझ नजिक पुर्यायो। अब एउटा रोचक कुरा के छ भने क्याम्पस जाँदाखेरि म पनि बिस्तारै नेभी सङ्घको राजनीतिमा सक्रिय भएँ। त्यतिखेर जिल्लाको को राजनीतिमा त्यो नेभी सङ्घको अध्यक्षसम्म भएर केही समय 5-7 महिना त्यसरी काम पनि गरेँ। तर त्यसपछि लगत्तै काठमाडौँ आएपछि मेरो राजनीतिसितको त्यो सोझो सम्बन्ध चाहिँ तोडिएको थियो। तर अब कुरा के छ भने बिपीको लेखनबाट पनि मलाई कतै कतै के लाग्छ भने मधेस आफ्नो ठाउँको आफ्नो परिवेशका कुराहरू चाहिँ हाम्रो लेखनमा आउनुपर्छ भन्ने चाहिँ कुरा मेरो दिमागमा स्थापित भएको हो कि भन्ने लाग्छ। किनभने प्रारम्भका बुझाइहरूले नै हाम्रो लेखनमा लामो समयसम्म प्रभाव पारिरहँदा रहेछन्। म बसेको ठाउँमा सनत रेग्मी हुनुहुन्थ्यो नेपालगञ्जमा, बिपीको चर्चा गरिरहनुहुन्थ्यो। बेला बेलामा उहाँ राजनीतिक आन्दोलन हुन्थ्यो, उहाँ समातिनुहुन्थ्यो। समातिएपछि हामी बिच हुने त्यो संवाद केही समयलाई रोकिन्थ्यो, फेरि जेलबाट निस्केर आउनुहुन्थ्यो, फेरि राजनीतिक संवाद साहित्यिक संवादहरू हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो एउटा निकटता बिपी हाम्रो कुराकानीको केन्द्रमा कतै कतै भइरहनु भयो विश्वेश्वर प्रसाद कोइराला भन्ने लागिरह्यो र त्यसले केही न केही मेरो लेखनमा प्रभाव परिरह्यो भन्ने लाग्छ। र त्यसपछि अर्को कुरा के पनि भयो भने बिपीले पनि मधेसको कुरा किन उठाउनु भएको होला भनेपछि त्यो उहाँहरूको कम्फर्ट जोन पनि त हो नि। उहाँ के अरे मधेसको उहाँको कम्फर्ट जोन पनि त हो नि। मधेसमा उहाँ हुर्कनु भयो, मधेस उहाँको कार्यक्षेत्र भयो, बनारसतिर बस्नुभयो, बिहारका केही ठाउँहरू गाउँघरमा बस्नुभयो, कोसीको एउटा त्यो परिवेश नदीको छेउछाउको परिवेशसित उहाँ चाहिँ अत्यन्त घुलमिल भएको हुनाले उहाँको साहित्यमा त्यो कुरा निरन्तर मोटामोटी रूपमा आइरह्यो। यद्यपि आञ्चलिकताको तहमा मधेसलाई आञ्चलिक लेखनको समग्र अरू पाटोहरूबाट सांस्कृतिक, आर्थिक, सामाजिक पाटोबाट त्यति गहन रूपमा नआएको होला। तर एउटा क्यानभासको रूपमा, साहित्यमा एउटा क्यानभासको रूपमा चाहिँ मधेस उहाँको रचनामा आएको छ। अनि मेरो पनि कार्यक्षेत्र, म हुर्किएको ठाउँ मधेस भएको हुनाले र मलाई के लाग्यो भने बिपी जताले मधेसलाई सहयोग गरिरहनु छ भने मै पनि मेरो आफ्नो कम्फर्ट जोनमा बसेर यहाँका पात्रहरूको कुराहरू, यहाँका पात्रका सुख दुःखका कुराहरू लेख्नुपर्छ भन्ने चाहिँ मलाई निरन्तर लागिरह्यो। त्यसकारण त्यो उत्प्रेरणाको कतै न कतै त्यो जोडिने एउटा बिम्बको रूपमा मैले विश्वेश्वर प्रसाद कोइरालाले लिएको छु। तर कहिलेकाहीँ के लाग्छ भने साहित्यमा अलिक बढी घुलमिल गर्दै गएपछि कहिलेकाहीँ केही असहमति पनि लाग्छ। मलाई के लाग्छ भने बिपीले अझ बढी मधेस लेख्नु पर्थ्यो कि भन्ने पनि लागिरहन्छ। किनभने उहाँको लेखनमा पृष्ठभूमिमा मधेस आउँछ, केही पात्रहरू आउँछन्, तर मधेसका धेरै मुद्दाहरू कुराहरू चाहिँ त्यति आइरहेको देखिँदैन। यसको अर्को के कारण पनि होला भने उहाँले साहित्यमा निरन्तर लागिरहने, साहित्यमा निरन्तर अभ्यासरत भइरहने समय पनि पाउनु भएन। उहाँले धेरै जसो समय जेलमा बसेर लेख्नुभयो, अनि खुला हुँदाखेरि राजनीतिकका अरू गतिविधिमा संलग्न हुनुपर्ने भयो।
त्यसकारण र उहाँले लेखेका रचनाहरू पनि हेर्नु न 4-5 दिनमा 5-6 दिनमा 5-7 दिनमा तयारी गरेका रचना कृतिहरू छन् होइन। त्यसकारण त्यो आफैभित्रको मधेससितको विमर्श मा चाहिँ उहाँले त्यति समय पाउनु भएन कि भन्ने पनि लागिरहन्छ मलाई। त्यसकारण बिपीको साहित्यमा मधेसको कुरा गर्दाखेरि हामीले त्यो बिपीको साहित्यमा यति धेरै भारी पनि बिसाइदिनु हुँदैन कि एकदमै मधेसवादी लेखन हो, उहाँले आफ्नो गाउँठाउँको विषयवस्तुलाई एकदम बलियो गरी उठाउनु भएको छ भनेर हामीले त्यो झुटको किसिमको विश्वेश्वर प्रसाद कोइरालाले लेखेको भनेर हामीले देवतातुल्य लेखन भनेर त्यसरी हामीले त्यसको स्तुतिमा पनि लाग्नु हुँदैन। उहाँले मधेस र मधेसको जनतासितको जुन सम्पर्क थियो त्यो सम्पर्क अझै प्रखर रूपमा आउनु पर्थ्यो कि भन्ने चाहिँ मलाई सधैँ अझै लागिरहन्छ पनि। यसमा उहाँले सञ्जिताजीले पनि धेरै कुरा भन्नु होला, अरू कुरा भन्दै जाउँला। अर्को सञ्जिता म्याडमले म पहिलो क्वेसन चाहिँ अब खासमा हिन्दीमा पनि पर्यापन गरिरहनु भएको, पेसामा आबद्ध पनि उहाँले बोल्न पनि म हिन्दीमै बोल्छु भनेर सुरुमै क्वेसनको एन्सर म हिन्दीमै गर्छु पनि भन्नुभयो। र मैले उहाँलाई पहिलो क्वेसनै के गर्न चाहन्छु भन्दाखेरि खास गरी हामीले पनि पढिआएको बिपी कोइरालाको पहिलो कथा चन्द्रवदन हिन्दीमा हंस प्रेमचन्दले सम्पादन गर्नुहुने हंस पत्रिकामा प्रकाशित थिए। बिपीका हिन्दी साहित्यसँगका सम्बन्धबारे थोरै प्रकाश पार्दैछु। म फेरि अर्को क्वेसन यो विषयमा हजुरमाथि आउँछु। पहिला यहाँ उपस्थित सभी महानुभावों को मेरा सादर नमन। और आज हम लोग जिनकी जयंती मना रहे हैं उनको भी सादर नमन। ये कोई अनजान नाम या पहचान वाले नाम नहीं है, इनका परिचय हम सब लोग साहित्यिक रूप में और राजनीतिक रूप में सभी में इनसे परिचित हैं। ये महान व्यक्तित्व का कम से कम तुलना तो नहीं है। और जहाँ तक आपने सवाल किया है कि उनका हिंदी परिचय, जो चंद्रवदन सच में हंस पत्रिका में और ये प्रेमचंद के संपादन में छपा था। उसके बाद हरी शर्मा, डॉक्टर हरी शर्मा के संपादन में उनकी 5 कहानी, एक कहानी का नाम है पथिक, अपनी ओर और होर, फिर भैया दाई, ऐसे करके वहाँ 5 कहानी कह के उनकी 5 कहानी एक संपादन हरी शर्मा के संपादन में निकली है। जिसमें होर कहानी तो हम लोग खैर बैचलर की स्थिति में जो नेपाल के साहित्यकार में पढ़ाते हैं उसमें होर कहानी भी हम लोग सम्मिलित कर रखे हैं और वो पढ़ाई भी होती है उनकी हिंदी कहानी के रूप में विश्वेश्वर प्रसाद कोइराला के बारे में जी। और इसी यही क्वेसनसँगै म हजुरलाई जस्तो बिपीको साहित्यमा मधेस एक खालको अब नयन दाइले आफ्ना पठन संस्कृतिकै पठन पढ्दाखेरिको अनुभव एक खालको दिनुभयो। हजुरले चाहिँ खास गरी मधेस भन्ने बित्तिकै मधेस मिथिला भन्दाखेरि अलि मिथिला एउटा कल्चर साहित्यिक सँगसँगै एउटा विराट क्षेत्र, अलि राजनीतिभन्दा अलिक परको क्षेत्र समेत ओगटिन्छ भने मधेसले एउटा राजनीतिक चिज पनि बोकेको छ। यस सन्दर्भमा मिथिला मधेस र त्यसका आलोकमा त्यसका प्रकाशमा बिपी कोइरालाको आख्यानमा मधेस यो तीनटै विषयलाई कसरी हेरिदिन्छ एकचोटि थोरै प्रकाश पार्नु। जी धन्यवाद। वास्तव में विश्वेश्वर प्रसाद कोइराला का परवरिश ही मधेश और भारत के इर्द गिर्द हुआ। तो जहाँ तक हम लोगों को करना चाहिए था कि उनकी सभी रचनाओं में मधेश का संपूर्ण विवरण, संपूर्ण वर्णन आना चाहिए था, लेकिन वो उतना उसमें सफल नहीं हो सके। इसका कारण तो नैरासर बतलाए हैं कि शायद राजनीति में घुसना हो सकता है या उस समय मधेश इतने सभी के दिलो दिमाग पर नहीं छाया हुआ हो सकता है, या मधेश उस समय एक क्या करिएगा मच्छर का पर्यायवाची बना हुआ था, कालाजार और मलेरिया के रूप में मधेश परिचित था। तो ये सब कारण हो सकता है जो उन्होंने मधेश को उतना गंभीर रूप से नहीं लिया और उनकी रचनाओं में बहुत विस्तृत नहीं है। लेकिन फिर भी विश्वेश्वर प्रसाद कोइराला जी के 2 कहानी संग्रह हैं, दोषी चश्मा और श्वेत भैरवी, और उनके 6 उपन्यास हैं, जिनमें से 2 उपन्यासों में एक उपन्यास मोदियाइन
और दूसरा उपन्यास नरेंद्र दाई। बस इसी में हमें लगता है कि मधेश का पुट है, मधेश की संस्कृति, मधेश की सफ़ेदा, मधेश का रहन सहन, मधेश की रीति रिवाज। जबकि मधेश तो सच कहिए कि बहुत अपने संस्कार में, अपने सभ्यता में, अपने रीति रिवाज में एक धनी जगह है, धनी क्षेत्र है, लेकिन इसके बावजूद भी उनकी कहानियों में, उनके साहित्य में थोड़ा बहुत पुट मिलता है। जैसे हम लेंगे कि उनकी कहानी है आपको दोषी चश्मा, उसमें एक कहानी पुस्तक है। पुस्तक कहानी में उन्होंने खासकर एक कथावाचक के रूप में मधेश में बाढ़ की जो विभीषिका है, बाढ़ का जो प्रकोप है, उसका वर्णन किया है कि सच में मधेश में कोसी नदी से पूरा क्षेत्र जो जलमग्न हो जाता है और इतना मतलब बृहद प्रकोप के रूप में बाढ़ वहाँ आई हुई है, जिससे की वजह से क्षेत्र के क्षेत्र डूबे हुए हैं, गांव डूबा हुआ है, आदमी बह गए हैं, कुछ लोग भूख से मर गए, कुछ लोग छोड़ के चले गए गांव, कुछ लोग की जानवरें भी जो है मवेशी वो भी बह गई है, मर गई है। तो ऐसे उसका बहुत भयावह उन्होंने वर्णन किया है, लेकिन उसमें बस थोड़ा सा पुट किया दिया है उन्होंने कि वो कथावाचक के रूप में मधेश पहुंचते हैं और उसमें एक किसान के घर में ठहरते हैं, जो किसान का बेटा दम की बीमारी से मर गया है। और अशिक्षा का भी इसमें उन्होंने मधेश में जो अशिक्षा है, जो लोग समझ नहीं पाते हैं, उसका भी उन्होंने वर्णन किया है कि वो एक डाबर विज्ञापन का एक कागज़ लेके रखा हुआ है और जब ये पूछने बैठते हैं तो वो बहुत संभाल के रखा है, उसको ये नहीं मालूम है कि किस चीज़ का कागज़ है। वो एक पुस्तक के रूप में, इसलिए शायद उन्होंने उस कहानी का शीर्षक ही पुस्तक रखा है। तो वो बूढ़ा बेचारा एक किसान है जो एक पुस्तक, उनको पुर्जा कहिए, एक पेज कहिए, एक पन्ना कहिए, उनके हाथ में सौंपता है, कथावाचक के हाथ में, जो बहुत संभाल के दिया हुआ है। तो खास में कहानीकार ने वहाँ पर बाढ़ की विभीषिका को दिखाया है कि लोग जब, और वहाँ के आतिथ्य को भी, मधेश में आतिथ्य सत्कार का इतना अच्छा मान है, इतनी गरिमा है और वहाँ के लोग इतने सरल हैं कि उन्होंने बेचारे बोलते हैं कि हम तो आपका कोई सम्मान भी नहीं कर पाए, क्योंकि हमारी मवेशी भी जो है सो बह गई है, आपको दूध दही नहीं खिला पाए, क्योंकि मवेश का एक पहचान भी है कि वहाँ लोग जाते हैं तो दूध दही घी ये चीज़ है वहाँ की। तो कथावाचक का कहना है कि हम तो आपके सम्मान से, आपके आतिथ्य से ही हम इतने द्रवित और इतने ऋणी हो गए हैं कि इसका कोई मतलब नहीं है। तो ये है मधेश के बारे में उन्होंने चर्चा की और ख़ासकर कहानी बहुत सरल है, सिंपल है, कहानी में कोई कुछ नहीं है, बस वहाँ बाढ़ की विभीषिका है जो मधेश को चिन्हित करता है कि मधेश में बाढ़ का प्रकोप कैसे आता है और मधेश कैसे बाढ़ की विभीषिका पहले भी झेलता रहा और अभी भी झेलता रहा। लेकिन एक कहावत उन्होंने मधेश में झूल बोके को, झूल बोकना मतलब है कि मधेश की पहचान भी मच्छर की पर्यायवाची है। अब तो वैसे काठमांडू में भी मच्छर हो गए हैं, यहाँ भी लोग मच्छर करते हैं, मारते हैं, मच्छर का माने प्रकोप कहिए कि यहाँ भी हो गया है। लेकिन उस समय मधेश में मलेरिया और कालाजार इस तरह से फैलता था कि लोग जाने के समय ही सोचते थे अगर मधेश जाना है तो झूल बोक के मच्छरदानी लेके ही जाना है ताकि उससे बचा जा सके। तो ये कुछ जो हल्की संस्कृति का झलक उन्हें मधेश के परिचय में दिया है पुस्तक कहानी में। अब उनकी दूसरी कहानी इस तरह से आती है कि मधेश तीरा। मधेश तीरा कहानी में उन्होंने दिखाया है कि सही बात है कि पहाड़ से लोग मधेश झड़ते थे। मधेश एक ऐसा भूभाग, ऐसा धनी देश, अनाज भंडार का देश कहा जाता है, जहां अन्नों का भंडार होता था। कभी मधेश अनाज या चावल कहिए निर्यात करता था, लेकिन आज जो मधेश की स्थिति है कि वहाँ लोग चावल या अनाज आयात करने लगे हैं। तो लोग पहाड़ से दो टाइप से मधेश छलने जाते थे, एक तो सर्दी से बचने के लिए और दूसरा रोजगार के लिए। इस कहानी में दिखाया है मधेश तीरा में कि 4 लोग हैं जो रोजगार के लिए बेरोजगार हैं, बेघर हैं और वो 4 लोग मधेश जाना चाहते हैं। एक उसमें एक विधवा औरत भी है, इसमें कहीं नहीं कहीं एक औरत की
आंतरिक इच्छा को भी दिखाया गया है। जो अकेलेपन से ऊब गई है तो शायद चाहती हैं कि मधेश में जाएंगे तो एक नया घर बसाएंगे और अपना घर परिवार होगा, और ये 4 बेघर सोच रहे हैं कि वहाँ हम लोग को मतलब रोजगार मिलेगा, भूखे तो नहीं मरना पड़ेगा। भूख से बचने के लिए भी लोग मधेश जा रहे हैं कि कहीं ना कहीं नौकरी मिल जाएगी, खेती है। और जब लोग पहुँचते हैं तो बहुत खुश होकर एक कुली बोलता है, वह है मधेश। ये सब जो चीज़ उन्होंने दिया है ये मधेश की प्रकृति को दर्शाता है कि सच में मधेश कैसा था, कैसा है ना, मधेश की संस्कृति कैसी है, मधेश की सभ्यता कैसी है, मधेश का संस्कार कैसा है, इसको उन्होंने अपने कहानियों में दिखाया है। उपन्यास के बारे में भी बोलूँ फिर उस कैरेक्टर के बारे में फिर क्वेश्चन नन्द दाइ, अघि म्याडमले पनि कुरा गर्नुभयो त्यो कोसीको बाढीको कुरा गर्दाखेरि खास गरी राम्रा साहित्यहरूको जति पनि हाम्रो ठुल्ठुला अलि विराटका उपन्यास पढ्दाखेरि नदीसँगको सभ्यतासँग गाँसिएका साहित्यहरू अवश्य पनि निकै नै उत्कृष्ट नै हुने गर्छन्। र त्यसमा पनि खास गरी कोसीका वरपरका जुन तरिकाको साहित्य बिपी कोइरालाले आफ्नो चाहे त्यो सान्नानी कथा होस्, चाहे त्यो के भन्छ त्यो अघि म्याडमले नाम लिनुभएको पुस्तक कथा होस्, त्यस शहीद भैरवी कथा होस्, त्यसमा तपाईँले त्यो बङ्गालोको कुराहरू गर्छन्। र त्यही फेरिको कथा लेख्ने हाम्रा फानी सरनाथ रेणुका विराटका उपन्यासहरू पनि त्यही कोसीको परिवेशमा भीमका उपन्यास महिला आँचलदेखि लिएर थुप्रै लेख्नु भएको छ। त्यस परिवेशमा हेर्दाखेरि हामीले अघि थोरै छुनु पनि भयो, तर त्यसलाई अझ डिटेल गरी अघि थोरै छुनु भएको थियो, यसलाई अझ डिटेल गरी त्यसरी हेर्दा बिपीका आख्यानमा ती कुराहरूलाई कसरी हेर्नुहुन्छ? अब यो बिपीलाई हामीले चाहिँ एकदमै यौन मनोविज्ञानका साहित्यमा नेपाली साहित्यमा यौन मनोविज्ञानलाई भित्र्याउने भनेर एकदमै ठुलो महिमा मण्डन गरेर हामीले लामो समयसम्म बहस गरिरह्यौँ। अनि त्यसबारेमा मधेस उहाँको लेखनको मधेसमा जसरी मधेस आएको छ त्यसबारेमा पनि खासै चर्चाहरू बहसहरू छलफलहरू भएनन्। र अर्को कुरा के भने उहाँको राजनीतिक जीवन त्यत्रो समृद्ध राजनीतिक जीवन भएको मान्छेले कथा या उपन्यासमा त्यो राजनीति किन आएन भनेर एउटा त्यो हामी एउटा पाठकलाई चाहिँ त्यो एउटा खल्लो चाहिँ अनुभूत भइरहन्छ। र त्यसको चाहिँ एउटा लेखकको रूपमा म आफूलाई के त्यो विचार फेरि पनि त्यही भन्छु के भने उहाँले त्यो समग्रमा उहाँसित यति धेरै कुराहरू भन्नका लागि थिए कि उहाँले त्यो समय नै पाउनु भएन। अनि समय व्यवस्थापन गर्ने क्रममा उहाँले म्यानेज गर्ने क्रममा उहाँले के भन्नुभयो होला, नेपाली साहित्यमा अहिले यो मनोविज्ञानको प्रयोग चाहिँ त्यति नभएको स्थितिमा यो नेपाली साहित्यको लागि नयाँ कुरा हुन्छ, अहिले यसमा प्रयोग गरौँ, काम गरिराखौँ भनेर उहाँले योजनाबद्ध ढङ्गले सोच विचार गरेर यौन मनोविज्ञानमा उहाँले काम चलाउनु भएको हो जस्तो मलाई चाहिँ अहिले आएर चाहिँ त्यो फिल हुन्छ होइन, त्यो लागिरहन्छ। र उहाँले त्यो अद्भुत कामहरू नेपाली साहित्यमा वर्जित जस्तो मानिएको विषयमा उहाँले त्यति सशक्त ढङ्गले कुराहरू उठाउनु भयो। यौन भनेको कुरा चाहिँ हामीलाई जुन स्थूल रूपमा सामान्य रूपमा हामीले बुझिरहेका थियौँ त्यसलाई चाहिँ उहाँले मान्छेको मनसित जोडेर त्यसले मान्छेको जीवनमा समाजमा कति ठुलो परिवर्तनहरू या ल्याउन सक्छ भन्ने कुराहरूलाई चाहिँ उहाँले स्थापित गर्नुभएको छ। श्वेत भैरवी जस्तो कथामा, नरेन्द्र राई जस्तो कथामा नरेन्द्र राईको पात्र यौन आवेगले त्यो एउटा ग्रस्त पात्र, अनि मुनरिया त्यस्तै किसिमको पात्र, त्यो आसक्तिले गर्दाखेरि उनीहरूको जीवनलाई नै अर्कै ढङ्गले कता लैजान्छ नि। अनि त्यो देखिन्छ। अनि अर्को चाहिँ जस्तै अब के अरे हाम्रो मधेसतिरमा पनि चाहिँ के अरे मधेसतिर जस्तो चाहिँ एउटा मधेसतिर भन्दाखेरि उहाँले कथा भन्दाखेरि मलाई के एउटा बिचमा के लाग्यो भने मधेसतिर भन्ने कथामा चाहिँ त्यति बेला हाम्रो पहाडको समाजले मधेसलाई कसरी हेर्दो रहेछ भन्ने कुरा चाहिँ एउटा आँखी झ्यालको रूपमा चाहिँ त्यो कथा आएकै हो भन्ने लाग्छ। मधेसलाई सबैले चाहिँ के भने त्यो समृद्धिको आधार हो, त्यहाँ गएपछि हामी भोकै बस्नु पर्दैन, त्यहाँ गएर हामीले आफ्नो जीवनलाई चाहिँ व्यवस्थित गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो कथाले स्थापित गरिदिएको छ। अनि मलाई के लाग्छ भने बिपीले जब त्यति कुरा बुझ्नु भएको थियो कि मधेसले त्यसरी आश्रय दिन्छ, मान्छेलाई समृद्ध गर्ने, उसको जीवनको स्थायित्वको लागि त्यति सहयोग गर्छ भने मधेसका आफ्ना समस्याहरूप्रति, मधेसका आन्तरिक समस्याहरूप्रति त लेख्नै पर्थ्यो त बिपीले। त्यो चाहिँ
उहाँले साहित्यप्रति मात्रै होइन आफ्नो लेखनीप्रति पनि अन्याय गर्नुभएको हो कि जस्तो मलाई लागिरहन्छ। मलाई त्यो मनसित चाहिँ त्यो विमर्श गर्ने क्रममा मलाई त्यो फिल चाहिँ भइरहन्छ। यद्यपि उहाँले नेपाली साहित्यमा यौन मनोविज्ञानको क्षेत्रमा उपन्यास आख्यान साथमा ठुलो एउटा त्यहाँ माइलस्टोन चाहिँ सिर्जना गर्नुभएको छ। तर पनि के हो भने हाम्रो अपेक्षा के थियो भने मधेसका समस्याहरू, मधेसका मुद्दाहरू, मधेसमा सुसुप्त रहेका बोल्न नसकिएका आवाजहरू, मधेसका सबाल्टन पात्रहरू चाहिँ अझ मुखर रूपमा उहाँहरू आउनु पर्थ्यो। त्यहाँको संस्कृति आउनु पर्थ्यो, त्यहाँको अर्थतन्त्रहरू आउनु पर्थ्यो, त्यहाँको दुःख पीडा अझ घनीभूत रूपमा आउनु पर्थ्यो भन्ने लाग्छ। र त्यस क्रममा चाहिँ म भित्रको एउटा लेखकले बिपीको चाहिँ जहिले पनि आलोचना गरिरहन्छ। एउटा व्यक्तित्वले म बिपीको स्तुति गर्छु, उहाँले ठुलो काम गर्नुभयो भन्ने लाग्छ। तर एउटा म भित्रको लेखकको एउटा अर्को पाटाले चाहिँ उहाँको आलोचना चाहिँ के गरिरहन्छ भने उहाँले आफूले भोगेको देखेको समग्रमा बुझेको क्षेत्रप्रति जुन आफ्नो बुझाइ छ त्यो बुझाइलाई आफ्ना आख्यानहरूमा अझ प्रखर रूपले चाहिँ ल्याउनु भएन भन्ने लाग्छ। र त्यसले कता कता चाहिँ निराश पनि बनाउँछ भन्नु पर्यो। मैले फेरि अघि केही क्वेसनहरू जोडेर जस्तो आफ्नो कथामा मैले अघि नदीसँगका थोरै प्रसङ्ग ल्याउनु भएको छ, म त्यो एउटा जोड दिएँ। आफ्नो कथामा जति आछन् कति आछन् भन्ने कुरोलाई हेर्दाखेरि उहाँले एक ठाउँ कोशीको विषयमा लेख्नु भने एउटा पारिपट्टिको जिल्ला सुनसरी छ, वारिपट्टिको जिल्ला सप्तरी छ। सप्तरी चाहिँ त्यही कोशीको विकास कसरी युज गर्यो भने वारिपट्टिको चाहिँ सातवटा राक्षस जस्तो देखियो अरे, पारिपट्टिको सुन जस्तो भयो भनेको त्यो कोशीको कोशीको जुन सभ्यता छ त्यो कुरालाई कहीँ न कहीँ बिपीले लेखेका धेरैजसो कथामा धेरैजसो चिजमा त्यो कुराहरू आउँछ। र त्यो कुरालाई मैले फेरि पनि त्यो हामीले फणीश्वरनाथ रेणुको महिला आँचल यिनीहरूसँग जोड्नको कारण चाहिँ त्यो जति आए कस्तो आए भन्ने विषयमा चाहिँ एकचोटि थोरै। अब तपाईँले एकातिर बिपीको कुरा उठाउनु पऱ्यो, अर्कोतिर फणीश्वरनाथ रेणुको कुरा उठाउनु पऱ्यो, जहाँ सामाजिक यथार्थवादको भारतीय साहित्यमा त ठुलो नाम भएको पात्र हो। र रमाइलो कुरा के, रोचक कुरा के हो भने बिपीसित पनि उहाँको बाक्लो सम्बन्ध। नेपालको क्रान्ति कथा भनेर उहाँले त्यति सुन्दर कृति लेख्नु भएको छ। नेपालको राजनीतिसित, नेपालको समाजसित पनि उहाँ कुनै न कुनै रूपमा जोडिनु पऱ्यो। उहाँलाई मैले सुनेको त उहाँ त नेपाली मा बोल्ने संवाद पनि गर्नुहुन्थ्यो कतिपय पात्रहरूसित भन्ने मलाई लाग्छ, व्यक्तिहरूसित चाहिँ कुराहरू कानीमा। भनेपछि मलाई त्यही भन्ने एउटा कुरा के भने कोशीको सभ्यता भनेपछि जहाँ पनि त्यही हो कि नदीकै छेउछाउमा सभ्यता विकसित हुन्छ, नदीकै छेउछाउमा मान्छेहरूको वासस्थान हुन्छ, अनि त्यही समस्याहरू उत्पादन हुन्छन्, त्यही सङ्घर्षहरू हुन्छन्, वर्गका सङ्घर्षहरू हुन्छन्, त्यहाँ अनि त्यही संस्कृतिको विकास हुन्छ र कथाहरू त्यहीँ निर्माण हुन्छन् होइन। त्यो स्वाभाविक कुरा हो। स्वाभाविक कुरा के हो भने बिपीले त्यो लेख्नु कोशी क्षेत्रका एउटा क्यानभास छिपछिपे रूपमै भए पनि परिवेशगत रूपमा चाहिँ कोशी वरपरका कथा लेख्नु त्यो स्वाभाविक रूपमा हो र त्यतिकै स्वाभाविक हो फणीश्वरनाथ रेणुले कथाहरू लेख्नु। तर अब तुलना गरौँ, त्यहाँ फणीश्वरनाथ रेणु र एउटै कालखण्ड, बिपीको कालखण्ड एउटै हो नि, तर फणीश्वरनाथ रेणुको कथामा मधेस, त्यहाँको ग्राम जीवन जति सघन रूपमा, जति प्रबल रूपमा त्यहाँको पात्रहरू बिचको संवाद, उनीहरूको बिचको दिनचर्याका कुराहरू, संस्कृतिका कुराहरू, लोकभाकाको कुराहरू, लोकगीतका कुराहरू, अनि त्यहाँको अर्थतन्त्र, अर्थशास्त्र, समाजशास्त्र त्यो जसरी बलियो रूपमा आएको छ त्यो त एक त भारतीय विशाल भारतीय साहित्यकै रूपमा पनि त्यो एउटा अद्भुत हो। तर त्योसित चाहिँ बिपी परिचित हुँदाहुँदै पनि उहाँको साहित्यमा किन आएन त भन्ने कुरा म प्रश्न गरिरहन्छु। म किन प्रश्न गर्छु भने म मधेसलाई बढी लेखिरहन रुचाउने मान्छे हो। यद्यपि मेरा लेखनमा पनि के धेरै समस्याहरू होलान्, मैले पनि सबै छिचोलिसकेको भन्ने होइन, तर त्यो एउटा प्रयासरत छु। र बिपीले जस्तो व्यक्तित्वले, त्यत्रो महान लेखकले चाहिँ त्यो प्रयास किन गर्नु भएन भन्ने चाहिँ मलाई लागिरहन्छ। त्यो असन्तोष छ। अरू बहस तर कुरा के छ भने त्यो सभ्यताका कुराहरू गर्नुभयो, त्यसलाई त्यो एङ्गलबाट अब बहसहरू होलान् भन्ने लाग्छ। यसरी बहस सुरु हुन थालेको छ। नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्यालयमा बसेर हामी चाहिँ साहित्यको बारेमा विमर्श गरेका छौँ। यो नै अद्भुत कुरा भइरहेको छ। र मलाई के रोचक कुरा के लागेको छ भने यस्तो मैले अरू पार्टीहरूले गरेको थाहा पनि थिएन। तर कुरो के छ भने यहाँ मलाई लाग्छ विश्वप्रकाशजी जस्ता, गगनजी जस्ता व्यक्तिहरू हुनुहुन्छ, फेरि हाम्रो शङ्कर
तिवारी जस्ताहरूको इन्भल्भमेन्ट छ, त्यो कारणले यो सम्भव भएको हो। नत्र त यो पार्टी चाहिँ कुनै बेला मलाई लाग्दाखेरि जुन मैले आशा गरेको थिएँ नि, त्यो पार्टी त यो हुँदै होइन भन्ने लाग्छ। बिपीले भन्नुभएको छ कि राष्ट्रियता भनेको माटो होइन, त्यो भावना र विचार हो भन्ने छ। अहिलेको समग्र हाम्रो भावना, जनताको भावना र विचारमा निराशा हाबी भइरहेको सन्दर्भमा जब राष्ट्रियता भावना र विचार हो भने त राष्ट्रियता पनि सङ्कटमा छ नि त। यो सङ्कटमा अरू चिजले खेल्ने अवसर पाइरहेका छन् भन्ने लाग्छ। त्यसकारण यो बिपीका साहित्यको अरू विमर्श त हुँदै गर्ला, अनि बिपीका विचारहरूलाई पनि यसरी विमर्शमा ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कामको लागि जसले थाली गर्ने हो उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। म्याडमलाई एउटा क्वेसन गर्न चाहन्छु। खास गरी अब मधेसतिरकै कुरा गरिराख्दाखेरि हाम्रा मधेसका नारी पात्रहरूको एउटा स्टोरी टाइपको चित्रण छ, घुम्टोमा बस्ने अनि घर बाहिर त्यस खालकै एक खालको स्टोरी टाइपको चित्रण पाइरहेको छ। तर बिपीका आख्यानमा तिनै पात्र आउँदा, जस्तो मुनरिया भन्ने पात्र आउँदाखेरि अथवा फगुनी भन्ने पात्र आउँदाखेरि त्यो पनि त्यो परिवेशको तिनी त एकदम भोकल थिइन्। त्यो समाजले जुन एउटा मान्यता स्थापित गर्छ त्यसलाई त तिनले भत्काएकै छिन्। अब त्यो नरेन्द्र दाइसँगका 3टा त्रिकोणात्मक रिलेसन, पितृसत्ता, एउटा ती चिजहरूलाई एक खालको पन्छाउँदै क्यारेक्टर रूपमै हेर्दाखेरि ती नारी पात्रहरूको बारेमा हजुरको के छ त विचार? एकदम आपने जो क्वेश्चन किया, जो प्रश्न किया है, बिल्कुल सही बात है कि मधेश की संस्कृति में जहाँ औरतों के बारे में एक लज्जा, एक शर्म, एक हया की बात आती है ना, जहाँ एक घूंघट प्रथा भी है, लोग मर्दों से बात नहीं करते हैं, वहाँ की औरत बहुत ही मतलब लज्जाशील, संवेदनशील सभी होती हैं। लेकिन जहाँ तक हम देखते हैं कि विश्वेश्वर प्रसाद कोइराला की रचनाओं में मधेश की औरतों को बहुत ही अब अपनी भाषा में या साहित्यिक भाषा में बोला जाए तो बहुत असभ्य तरीक़ा से उन्होंने उजागर कर दिया है। तो इसके कारण में हमको लगता है कि एक तो उन्होंने शायद यौन मनोविज्ञान को ही उन्होंने ज़्यादा महत्व दिया, और इसलिए वो उस चीज़ को, उस संस्कृति को भूल कर सिर्फ उनकी रचनाओं में ज़्यादातर यौन मनोविज्ञान आया है, और इसलिए थोड़ी सी कहीं संस्कृति आती है उनकी रचनाओं में, जो मधेश में जैसे वहाँ की संस्कृति है कि बहुत कम उम्र में शादी हो जाती है लड़कियों की, और शादी हो जाने के बाद गौना का चलन है वहाँ, 3 साल 5 साल ऐसे करके गौना होता है, जिसको इन्होंने वहाँ उनके एक सेवक हैं लेल्हा, उसकी बेटी है फगुनी, जो गौना का इंतज़ार कर रही है। शादी तो हो गई है लेकिन गौना का इंतज़ार कर रही है, तो अब बड़ी हो गई है। इसको उन्होंने यौन मनोविज्ञान से जोड़ दिया है, और कथावाचक से बात होती है कि कैसे होता है। संस्कृति का थोड़ा पुट उन्होंने दिया है कि मधेश में होता है लड़का लड़की की अंगुलियों से थोड़ा सा खून काट के खून मिलाया जाता है ताकि दोनों का खून मिल जाए, लेकिन उन्होंने इसमें उसके उद्दात के बचपना को लेके उन्होंने कहीं न कहीं बाल मनोविज्ञान में ये दे दिया है कि यौन मनोविज्ञान का उन्होंने चित्रण किया है। उसी तरह मुनरिया भी है, जो एक उद्दात रूप में नहीं आती है, थोड़ी सी सील और गंभीर तो ज़रूर है, लेकिन उसमें भी उसका गलत एफेक्शन करके दिखाया गया है। तो ये चीज़ इनमें थोड़ा हम लोग को भी लगता है अध्ययन करने से कि मधेश की औरतें ऐसी नहीं होती हैं, वहाँ की नारियाँ ऐसी नहीं होती हैं, लेकिन इन्होंने किस सेंस से इस तरह नारी का चित्रण किया है जो कहीं ना कहीं खटकता भी है। अगर आप पहले इनसे पहला प्रश्न था आपका कि क्या बोलते हैं फणीश्वर नाथ रेणु, और इनकी रचनाओं में तो सच में आकाश और पाताल का अंतर लगता है। जहाँ फणीश्वर नाथ रेणु भी मधेश की रचना, वो अपने तरह के मधेश है ना, बिहार के एक पूर्णिया जिला का वर्णन करते हैं जिसमें वहाँ आंचलिकता है,
पूरे वहाँ की संस्कृति सभ्यता को लेके चलते हैं। लेकिन इन्होंने अगर मधेश की भी रचना की है तो कहीं कहीं 2-4 शब्द जैसे चुमौना की बात आती है, गौना की बात आती है, बस इतना ही भर किया है। पूरे मधेश की संस्कृति को इन्होंने कहीं नहीं लिया है और हर जगह उजागर किया है। ये दोनों में, खासकर नरेंद्र दाई में इन्होंने मुनरिया के माध्यम से बस यौन मनोविज्ञान को दिखाया है, या इनकी श्वेत भैरवी है, इस कहानी में भी इन्होंने फगुनी के माध्यम से यौन मनोविज्ञान को दिखाया है। और बस 2-4 शब्दों में कहिए, 2-4 शब्द मधेश की बात आती है या वहाँ की संस्कृति की बात आती है, बाकी और कहीं इस तरह से नहीं लगता है कि ये खुद एक मधेश के रहने वाले होके जिस तरह से मधेश की वकालत होनी चाहिए थी इनकी रचनाओं में, वो नहीं आया है। ये स्पष्ट झलकता है। नयन दाई, अब एउटा चाहिँ एउटा राजनीतिक कथा विश्वेश्वर प्रसादका एक रात, यो विषयमा अब खास गरी त्यो कथा पढिराख्दाखेरि एउटा आन्दोलन, एउटा भनौँ न त्यसको विषय पनि दुर्गानन्दको शहादतसँग गाँसिएको विषय त्यो कथामा छ। र त्यस कथाको लजिकहरू हेर्दाखेरि जुन त्यहाँ प्रदान गरिएको छ कि त्यो हिंसा त्यसको उद्देश्य होइन कि त्यो सत्ताको विरुद्ध केही भकल हुनुपर्छ, जुन लजिक भगत सिंहका लागि पनि दिने गरिन्छ। त्यो एक रातको त्यसमा पढ्दाखेरि त्यहाँको किन त्यो किशोर भन्ने पात्रले किन बम विस्फोट गरे, जसको ऊ फाँसीको सजाय उसले पाउँदाखेरि उसको तर्क उसले गरेका छन्, त्यस्तै तर्क भगत सिंहका लागि नि पर्यो। बिपीले लेखेका सम्भवतः एकमात्र राजनीतिक कथा भन्छन् यिनलाई। यो कथा पढिराख्दाखेरि दाइले पनि अब प्रेमललबा जस्ता क्यारेक्टर लेखिराख्दाखेरि अथवा इलैया जस्ता विद्रोही क्यारेक्टर लेखिराख्दाखेरि त्यो कथाबारे के छ त दाइको? अहिले कथा त भन्नुभयो, मैले धेरै अगाडि पढेको, त्यसका सबै कुराहरू त याद छैनन्। त्यसमा चाहिँ केही धमिलो छाया मात्र त्यो बाँकी छ मलाई। तर मलाई यति थाहा छ कि उहाँले बिपीले बिपीका रचनामा राजनीति प्रवेश गरेको रचना त्यही मात्रै हो भन्ने लाग्छ। यो अचम्मको कुरा हो र यो चाहिँ सधैँ रोचक पनि लाग्छ कि बिपीले आफ्नो राजनीतिक व्यक्तित्वलाई एकदमै साहित्यसित टाढा राख्नुभयो र यति टाढा राख्नुभयो कि राजनीतिका कुरा साहित्यमा धेरै गर्दा पनि गर्नु भएन। यो दूरी पनि त्यति आवश्यक थियो कि थिएन भन्ने लागिरहन्छ। हाम्रो समाज परिवर्तन यो हामी जुन समाजमा छौँ, जस्तो समाजमा छौँ, जुन अप्ठ्याराहरूमा छौँ, त्यसको कारण त राजनीति हो नि त। बिपीले त यो पक्कै बुझ्नु भएको छ, त्यही भएर त्यो अप्ठ्याराहरूलाई हटाउँछु, जनतालाई समृद्ध गराउँछु भनेरै राजनीतिमा होमिएको व्यक्तित्वले कथाका मार्फत पनि, आख्यानका मार्फत पनि ती मुद्दाहरूलाई उठाउनै पर्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। हामी सबैलाई लाग्छ होइन। तर फेरि पनि के हो भने उहाँले त्यो समय नै पाउनु भएन पनि जस्तो लाग्छ। उहाँले यति धेरै उहाँसित लेख्ने विषयहरू थिए होलान् कि उहाँलाई एक त राजनीतिले समय दिएन, उहाँलाई जेलले समय दिएन, त्यसपछि निर्वासनले उहाँलाई गाह्रो पारिरह्यो, अनि त्यो रोगले गाह्रो पार्यो। यी सबै कारणले चाहिँ होला भन्ने चाहिँ एउटा अनुमान गर्छु, किनभने लेखकलाई प्रभाव पार्छ। एउटा ज्वरो आउँदाखेरि केही कुरा मेरो दिमागमा पनि म केही लेख्न खोजिरहेको छु भने ज्वरो आयो भने पनि त्यो लेख्न मन नलाग्ने हुन्छ। म यो सबै लेख्छु भनेर पनि नहुने रहेछ, त्यो कारण चाहिँ होला। त्यो चाहिँ लिबर्टी चाहिँ उहाँलाई छ त्यो भन्ने। तर हामी पाठकले त खोज्ने हो नि त। तपाईँ जुन विषयमा जुन मुद्दाहरू उठाएर राजनीति गरिरहनु भएको छ, त्यो मुद्दा त तपाईँको लेखनमा त आउनै पर्यो नि, जसरी पनि आउनु छ, आख्यानमा पनि आउनु पर्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ। र त्यसले बहसलाई एउटा अझै बौद्धिक उचाइ दिन्थ्यो जस्तो मलाई लाग्छ। राजनीतिमा, साहित्यमा राजनीति हाम्रो धेरै कम मात्रै आइरहेको हो नि त। हाम्रो अरू जनजीवन आयो होइन, आञ्चलिकताहरू आयो, धच गोदामे ध्रुवचन्द्र गौतमहरूले लेखिरहनु भयो आफ्नो गाउँठाउँको कुराहरू, अरू किसिमले आयो। तर राजनीति चाहिँ अलिक कमै चाहिँ आएको हो कि जस्तो मलाई लागिरहन्छ कि जुन हस्तक्षेप गर्नुपर्छ बौद्धिक चेतनाको, मान्छेको, पाठकको चेतनाको विकासमा, विचारको विकासमा जुन योगदान दिनुपर्ने गरी जुन राजनीतिका कुराहरू हाम्रो कथामा, आख्यानमा, कविताहरूमा आउनु पर्थ्यो, त्यो आएन कि भन्ने चाहिँ मलाई लागिरहन्छ। त्यसकारण त्यो क्रममा एउटा हामीले चित्त बुझाउने बिपीले लेखेको भन्ने पनि छ।
त्यसपछि उहाँले जहिले पनि सायद त्यही कारणले पनि होला उहाँले साहित्यिक व्यक्तित्व मेरो राजनीतिमा हाबी नहोस् या राजनीतिक व्यक्तित्व मेरोमा हाबी नहोस्, यो विमर्श चाहिँ त्यसरी अगाडि बढोस् भनेर उहाँले चाहेर साहित्यमा राजनीतिमा म समाजवादी हुँ, साहित्यमा अराजकतावादी हुँ भनेर लेख्नु भएको छ। तर मलाई के लाग्छ भने अराजकतावादी हुनु भनेको यौन मनोविज्ञानमा मात्रै लेख्ने कुरा पनि त होइन नि। समाजमा चाहिँ वर्जित भएका विषयहरू, लेख्न नसकेका कुराहरू या पात्रहरूले समाजले बोल्न नसकेका कुराहरू, उठाउनु पर्ने मुद्दाहरू नउठिरहेका मुद्दाहरू उठाउनु पनि त त्यो अराजकता हो नि त। त्यो सृजनशील अराजकता चाहिँ उहाँले प्रयोग गर्नु पर्थ्यो र त्यसमा बिपीको लेखन चुकेको भन्ने कि नभन्ने अब यति अलिक क्रूर भनाइ पनि हुन्छ होला, तर बिपीले चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ लेख्नै पर्थ्यो भन्ने चाहिँ बिपी आज यहाँ हुनुभएको भए पनि म त्यसरी नै झगडा गर्थ्यौँ होला भन्ने लागिरहन्छ। फ्लोरतिर अब हामीसँग 5 मिनट मात्र समय रहेको छ। फ्लोरबाट कुनै क्वेसनहरू छन् भने त्यहाँ हात उठाइरहनु भएको छ। को हुन्छ? हेलो, नमस्ते सम्पूर्णमा। म राम विरल विष्ट, घर चाहिँ अछाम। मेरो प्रश्न चाहिँ नयन दाईलाई छ। दाईले चाहिँ बिपीको साहित्यको अघिदेखि कुराहरू गरिराख्दाखेरि बिपी कोइरालाका किताबहरू पढ्दाखेरि मलाई त्यो झल्झली याद आइरहेको थियो। त्यसपछि नयन दाईका किताबहरू पढ्दाखेरि पनि उहाँले जसरी त्यो मधेसका कुराहरूलाई चाहिँ उठाइराख्नु भएको त्यो लु उलारदेखि लिएर घामपानीमा पनि त्यो कुराहरू देख्न पाइन्छ। अनि अहिलेको साहित्यमा चाहिँ कस्ता खालका विषयहरू चाहिँ आइरहेका छन्, दाईले चाहिँ जुन इङ्गित गर्न खोजिराख्नु भएको थियो त्यो सिरियस इस्युजहरू चाहिँ अहिलेको साहित्यको विषय बनिरहेका छन् कि अरू नै कुराहरू जो चाहिँ हाम्रो समाजको एकदम त्यो गहन विषयहरूलाई चाहिँ हाम्रो साहित्यकारहरूले अहिलेको लेखिराख्नु भएका लेखकहरूले चाहिँ उठाइराख्नु भएको छ कि त्यो विषयमा चाहिँ चुकिरहेको छ जस्तो लाग्छ, एउटा प्रश्न। अनि अर्को प्रश्न चाहिँ अहिलेका लेखकहरूले चाहिँ बिपी कोइरालाबाट लिने चाहिँ इन्सपिरेसन, त्यो प्रेरणा चाहिँ के हो जस्तो लाग्छ? म नयन दाइले यो प्रश्न। धन्यवाद भाइ। मलाई चाहिँ एउटा के हुन्छ भने एउटा पुस्ताले चाहिँ एउटा लेखकहरूको जमातले के भन्छ भने अहिलेको लेखन एकदम कमजोर भएर गयो, बजारु भएर गयो, बजारले एकदम प्रभाव पारेको छ अहिलेको साहित्यमा भन्नुहुन्छ। केही हदसम्म त्यो ठिक पनि होला, तर म फेरि आशावादी के छु भने अहिले हामी जे जति लेखिरहेका छौँ, मेरा समकालीनहरूले मभन्दा पछाडि आउनुभएका लेखकहरूले जे लेखिरहनु भएको छ त्यो कमजोर लेखिरहनु भएको छ भन्ने मलाई लाग्दैन। र अर्को कुरा के हो भने कुनै पनि रचनाको तत्काल एप्रिसिएसन भइहाल्छ भन्ने पनि तपाईँले त्यति धेरै अपेक्षा राख्नु हुँदैन। मैले 53 सालमा, म आफ्नो उदाहरण दिन्छु बेला बेलामा, 53 सालमा उलार लेखेँ, 10 वर्षसम्म कसैले चर्चै गर्दैन। त्यो 63 सालमा बल्ल फाइन प्रिन्ट भन्ने संस्थाले त्यसलाई पुनर्मुद्रण गरेपछि अलिकति त्यसपछि बल्ल त्यो चाहिँ त्यो चर्चामा आउन थाल्यो। त्यसकारण हरेक साहित्य आज जे लेखेको छ त्यसको भोलिपल्टदेखि नै चर्चा हुन थाल्छ, या साहित्यले जे लेख्छ आज त्यसको असर भोलि नै देखिन थाल्छ भन्ने पनि होइन। साहित्य सिटामोल पनि होइन कि अहिले सबै कुरा निको हुन्छ भन्ने। तर के भने साहित्यले एउटा बहस सिर्जना गर्छ, प्रश्न गर्न। हामी हिजोको कुरा पनि सुनिरहेको थिएँ मैले, हाम्रो विश्वजीले प्रश्नको कुराहरू जुन गर्छ, साहित्यले त्यो प्रश्न गर्न सिकाउँछ भनेपछि अहिलेको लेखनमा विविधता आएको छ। आज मधेसले आफैले साहित्य बोलिरहेको लेखिरहेको छ, जनजातिहरूले लेखिरहेका छन्, विभिन्न ठाउँका भूगोलका कथाहरू आइरहेका छन्, स्तरका कुरा, त्यसका समालोचकीय पक्षहरू, त्यसकामा बहस गर्नु कुराहरू होलान्, प्रशस्त होलान्, तर विषयहरू त आइरहेका छन् नि त। त्यसकारण अहिलेको लेखन एकदमै शक्तिशाली ढङ्गले आइरहेको छ। नयाँ लेखकहरू पनि त्यो विचारसहित आउनुभएको छ, आफ्नो गाउँठाउँका कुराहरू लेखिरहनु भएको छ, आफ्ना असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ, शैली र शिल्पमा उहाँहरूले मेहनत गरिरहनु भएको छ। पहिला के थियो भने कथा सरसरी भनिदिने मात्रै कुरा थियो, तर अब के रहेछ भने कथा भनेर मात्रै हुँदैन, कथालाई कसरी भन्ने कुरा पनि महत्त्वपूर्ण रहेछ भन्ने त्यो स्थापित भएको छ। र त्यो कलामा चाहिँ अहिलेका लेखकहरू अभ्यस्त हुनुहुन्छ, प्रयास गर्दै हुनुहुन्छ। तर त्यो राम्रो कुरा हो। मैले त एकदमै नेपाली साहित्यको भविष्य सुन्दर देखेको छु। अर्को के देखेको छु भने निराशामा, युद्ध कालमा, समस्यामा, सङ्कटग्रस्त, अभावमा, भोकमरीहरूमा साहित्य समृद्ध भएर आउँछ भन्ने लाग्छ।
अहिलेको समाज, अहिलेको राजनीतिले हामीलाई यस्तो भड्कालोमा पुर्याएको छ कि अहिले आर्थिक अभाव भोगिरहेको छ, अरू धेरै खालका समस्याहरू भोगिरहेका छौँ, समाजमा निराशा छ। त्यसकारण साहित्य चाहिँ यो कति विडम्बनापूर्ण कुरा हो कि साहित्यले ती यस्ता कुराहरूबाट आफ्नो विषय गरिरहनुपर्छ। यो एउटा विडम्बना हो, तर यो विडम्बना नै साहित्यको विषय हुँदो रहेछ। त्यसकारण त्यस हिसाबले चाहिँ साहित्यले चाहिँ पक्कै पनि हाम्रो विवेक निर्माणमा, विचार निर्माणमा, भावनाहरूको निर्माणमा चाहिँ केही न केही योगदान गर्छ र अझ शक्तिशाली ढङ्गले अब पनि गर्छ भन्ने कुरामा मैले त्यो विश्वास गर्छु। अब बिपीको बारेमा के छ भने यति ठुलो व्यक्तित्व भइसक्यो कि हामीले उनको कमी कमजोरी देखाएर पनि अब केही हुनेवाला छैन। बिपी हाम्रो साहित्यमा, हाम्रो साहित्यिक जीवनमा यसरी स्थापित भइसक्नु भएको छ कि हामीले त्यो एउटा आलोचना गर्नु पनि एक खालको चाहिँ मञ्चमा बसेर त्यो एउटा गर्नुपर्छ है भनेर आफ्नो उपस्थिति र अस्तित्व देखाउने एउटा उपाय मात्रै एउटा हो जस्तो लाग्छ मलाई। त्यसकारण बिपीले एउटा गरेको एउटा राम्रो कुरा के लाग्छ भने बिपीले पहिलो कथा नै 16-17 वर्षको उमेरमा लेख्नु भएको रहेछ। युवा अवस्थामा 26-27 वर्षको उमेरमा उहाँ राजनीतिमा स्थापितै भइसक्नु भएको थियो। 35-36 वर्षको उहाँले देशको गृहमन्त्री कति भइसक्नु भएको थियो। त्यसकारण त्यो उमेर भनेको त्यो उहाँको ऊर्जाशील उमेर हो नि। त्यो ऊर्जाशील उमेरलाई उहाँले कतै पनि खेर फाल्नु भएको रहेनछ, एक सेकेन्ड पनि खेर फाल्नु भएको रहेनछ। र उहाँले उहाँको जीवनको, उहाँको चिन्तन, उहाँको साहित्य त्यही समयको उत्पादन हो भन्ने लाग्छ। त्यसकारण अबको युवाले, अहिलेको युवाले के बुझ्नुपर्ने कुरा छ भने त्यो समयलाई, आफ्नो ऊर्जावान ऊर्जाशील समयलाई बुझौँ, चिनौँ र सदुपयोग गरौँ, लेखौँ, पढौँ र विमर्शमा सहभागी गरौँ, प्रश्न गरौँ। हामीले कसलाई प्रश्न गर्नुपर्छ, राजनीतिलाई प्रश्न गर्नुपर्छ कि समाजलाई प्रश्न गर्नुपर्छ कि त्यो प्रश्न हामी गर्न निरन्तर त्यो बानी अभ्यस्त गरिराखौँ, आफूलाई पारिराखौँ भन्ने लाग्छ। त्यति समय समाप्त भएको छैन। म्याडमको अन्त्यमा केही थोरै छ भने, मैले सोध्न नसकेको, हजुरले के भन्न चाहेको अन्तिम केही छ भने थोरै भनिदिनु पर्यो। सबसे सही बात है, समय ख़त्म हो गया है और आज आप लोगों ने इस तरह से जो बुलाकर बीपी के साहित्य पर एक मौका दिया है, इसके लिए तो पहले धन्यवाद ही, बहुत बहुत आयोजक को धन्यवाद है कि ये मौका तो बिरले ही मिलता है और आपने हमें मौका दिया। और सही बात है कि बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला इतने उस स्तर पर पहुंच चुके हैं कि अब हम लोग उनकी आलोचना नहीं, समालोचना की बात जाती है कि वो समय की स्थिति और परिस्थिति कैसी थी और किस स्थिति में उन्होंने लिखा। क्योंकि उनके साथ दो काम साथ साथ चल रहे थे, एक हो राजनीति तो एक हो साहित्यिक, और शायद यही कारण था कि वो साहित्य में इतना योगदान नहीं दे पाए। बस उनका एक ही चीज़ चला है कि वो नेपाली साहित्य में मनोविज्ञान को, वो भी फ्राइडीय मनोविज्ञान को उन्होंने लाया है। बाकी और चीज़ चाहते तो बहुत कुछ कर सकते थे, और एक ही थोड़ा सा जो बात खटकता है कि वो मधेश में रहे और फणीश्वर नाथ रेणु के साथ रहे, और उनकी रचनाओं में जो मधेश की चर्चा होनी चाहिए थी, जो मधेश का विकास होना चाहिए था, जो मधेश की संस्कृति और सभ्यता जो धनी है उसका जो परिष्कार होना चाहिए था, वो भी एक मधेसी ही हम कहेंगे, वो मधेसी थे। और इसलिए उनको इस पर थोड़ा सा अगर ध्यान देते तो बहुत अच्छा होता। आज फणीश्वर नाथ रेणु को लोग आंचलिक उपन्यासकार के रूप में हिंदी में जानते हैं, कि वहीं से हिंदी साहित्य में आंचलिक उपन्यास का जो प्रभाव माने शुरुआत हुई है उनकी रचनाओं से हुई है। और इसका थोड़ा सा पुट विश्वेश्वर प्रसाद कोइराला जी में जो अंचल विशेष की बात आती है, तराई की, मधेश की संस्कृति की, सभ्यता की, तो लगता है थोड़ा सा प्रभाव रेणु का थोड़ा सा प्रभाव आया है। लेकिन अगर पूरा प्रभाव आ जाता और तो इन्होंने मधेश की संस्कृति को भी बहुत अच्छा से उजागर करते, और तब मधेश आज जो कभी कभी ऐसे लोग राजनीति तौर पे जो बोला जाता है कि मधेश के लोग बोलते हैं हम लोग नेपाली नहीं हैं या हम लोग को वो महान समानता नहीं मिलती है, तो शायद ऐसी बात नहीं होती अगर उस समय में, उस काल में मधेश के बारे में उस तरह से रचना की जाती, मधेश की संस्कृति सभ्यता को अगर इस तरह से उठाया जाता, तो शायद मधेश अपने आप को अलग थलग नहीं पाता, और तब लोग कभी नहीं बोलते कि मधेश अलग है। तो हम चाहेंगे कि अब
जो ऐसी रचना हो उसमें मधेश के लोग या मधेश की संस्कृति या मधेश की भाषा इसको अलग थलग नहीं माना जाए। और मैं यहाँ एक बात और कहना चाहूँगी कि मेरा हिंदी में बोलने का एक कारण भी यही था कि लोग हिंदी को बोलते हैं नेपाल में विदेश की भाषा, जबकि सच पूछिए तो नेपाल में हिंदी विदेश की भाषा नहीं है। क्योंकि जो नेपाली के साहित्यकार होंगे या नेपाली के जो पाठक होंगे वो जानते हैं कि नेपाली भाषा का विकास कैसे हुआ है। वो वही हम लोग पढ़ते हैं चर्या गीत से हुआ, वही हम लोग पढ़ते हैं संत सिद्ध साहित्य से नेपाली का विकास हुआ। तो हिंदी साहित्य का भी विकास इसी से हुआ है। और नेपाल में जो कुकृपा हम लोग संत मानते हैं, सिद्ध संत कुकृपा खासकर वो लुम्बिनी के हैं, और लुम्बिनी से अगर उनकी रचनाओं में हिंदी का विकास मानते हैं हम लोग, तो हिंदी भी नेपाल की अपनी भाषा है। और इसलिए इसे भारत की भाषा कह के मत देखिए आप लोग, ये नेपाल की भाषा है। और जिस तरह से नेपाली कहा हम लोग नेपाली हैं, इसलिए सभी एकजुट होकर नेपाल के विकास में, नेपाल की सभ्यता में, नेपाल की संस्कृति में, चाहे वो पहाड़ी समुदाय का हो चाहे वो मधेसी समुदाय का हो, सभी को मिलकर आगे बढ़ना चाहिए। तो हम लोग एक समृद्ध मधेश नेपाल बना सकते हैं। बस हमारा अंत में यही कहना है, और आपने बुलाया इसके लिए बहुत बहुत धन्यवाद। बिपी साहित्य महोत्सवमा बिपीका आख्यानमा मधेस यस सेसनलाई धैर्यपूर्वक सुनिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै यो सेसन यही समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद सहजकर्ता श्याम शाह र दुवैजना प्यानलिस्टहरूलाई। नयनराज पाण्डे सुप्रसिद्ध उपन्यासकार लेखक हुनुहुन्छ, त्यसै गरी हिन्दी विभागका प्रमुख प्राध्यापक सञ्चिता वर्मा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई जोरदार ताली दिउँ र म मायाको चिनो प्रदान गरिदिनु हुन यो सत्रका संयोजक नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अब्दुल सत्तार, नेपाली लेखक सङ्घको तर्फबाट कवि मनोज नेउपाने र निरन्तर शनिबारको तर्फबाट शैलेन्द्र गौडेलजीलाई मञ्चमा आमन्त्रण गर्दछु। हामीले देख्न सक्छौँ यहाँनिर लाइभ आर्टमा धनबहादुर याख्खाजीले, कलाकार धनबहादुर याख्खाजीले यहाँ यो यति बेला भइरहेको जे छलफल थियो त्यसलाई आफ्नो कलाकृतिमा उतारिरहनु भएको छ। त्यसकारण उहाँहरूलाई एकपटक फेरि पनि जोरदार तालीले धन्यवाद प्रकट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पछाडि भइरहेको रक्तदान बिपी कोइराला, जननायक बिपी कोइरालाको 110औं जन्मजयन्तीको अवसरमा आयोजित यस बिपी साहित्य महोत्सवका थुप्रै पाटोहरू छन्। हामीले देख्न सक्छौँ यो सम्पूर्ण कार्यक्रमलाई हामीले यहाँ साङ्केतिक भाषाबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो प्रेक्षालयमा उपस्थित रहनुभएका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, लाइभबाट हेरिरहनुभएका हजारौँ श्रोता तथा दर्शकहरू र सम्पूर्णमा अबको सेसन परराष्ट्र नीतिसँग सम्बन्धित रहेको छ। यो कुरा यहाँहरूका बिचमा विनीत भएर जानकारी गराउँदै रक्तदानको कार्यक्रम पनि निरन्तर चलिरहेको छ। पछाडि रक्तदाता महानुभावहरू लाइनमा बसिरहनु भएको छ। तपाईँले पनि यो पुण्य अवसरमा रक्तदान जीवनदान भन्ने जुन नारा छ त्यसमा यदि यहाँहरूले पनि रक्तदान गर्न चाहनुहुन्छ भने कृपया पछाडिपट्टि सम्पर्क गरिदिनु हुन। पश्चिमपट्टि, यो बिल्डिङको पश्चिमपट्टि रक्तदान भइरहेको कुरा यहाँहरूका बिचमा म जानकारी गराउन चाहन्छु। र कसैलाई यहाँ बस्दै गर्दाखेरि अप्ठ्यारो भइरहेको छ, कुर्सी मिलिरहेको छैन भने भित्र हलमा ठुलो डिस्प्लेमा एसी रुममा बसेर कार्यक्रम त्यहाँ बसेर लाइभ हेर्ने सुविधा पनि रहेको कुरा सबै नै यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र अब यो छलफलहरू गरमागरम छलफल तर्क सबैका बिचबाट एकछिन हामी साङ्गीतिक प्रस्तुतिलाई छोटो समयका निमित्त जोड्न चाहन्छु। हामी बिच कलाकार मनमाया वाइबा हुनुहुन्छ, लोकगायक लोकदोहोरी गायिका हुनुहुन्छ। मनमाया वाइबाजीलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र ट्र्याकको निमित्त रेडी भइदिनु हुन साथीहरूलाई अनुरोध गर्न चाहन्छु। एकछिन गाउने होइन त, हात उठाउनु भएको छ, त्यस कारण म उहाँलाई जोरदार तालीले स्वागत गरौँ। मनमाया वाइबाजी। धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु आदरणीय सर। आज यो बिपी साहित्य महोत्सवमा पाल्नुहुने विशिष्ट व्यक्तित्वहरू, यहाँ धेरैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। सबैजनालाई मैले सम्झिँदाखेरि टाइम जान सक्छ, त्यसैले सबैजनामा एकमुष्ट रूपमा लसो फ्याफुलजी,
नमस्कार अनि जय नेपाल हजुर। हुन त कलाकारको कुनै पार्टी हुँदैन भन्छन्, त्यही पनि आफ्नो आफ्नो आस्था हुन्छ। म जन्मिँदै जय नेपाल भएर जन्मेको हुँदाखेरि मलाई जय नेपाल भनेपछि माया लाग्छ, गर्व लाग्छ। त्यसैले यहाँ सबैजनामा फेरि पनि जय नेपाल टक्राउँदै मलाई यो यति ठुलो स्टेजमा जननायक बिपी साहित्य महोत्सवमा आफ्नो छोटो प्रस्तुति राख्ने मौका दिनुभयो। आदरणीय दाई माननीय दिलमान पाखरिनज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु अनि जय नेपाल भन्न चाहन्छु। एउटा छोटो गीत गाउन चाहन्छु। बेसी बेलगारी सरर आऊ माया रुखको छेलपारी। हामीलाई यो रुख मनपर्छ, हामी रुखको छारीमा छौँ, त्यसैले बेसी बेलगारी सरर आऊ माया रुखको छेलपारी म यो गाउँछु। यहाँहरू नाच्न आउँछ भने नाच्नु होला, ताली बजाएर साथ दिनुभए पनि हुन्छ। थ्याङ्क यू, धन्यवाद। ट्र्याक बजाइदिनु होला सर, बेसी बेलगारी। ताली बजाएर भए पनि साथ दिनु होला है। छेल पारेर रुखको ओतमा बसेर रमाइलो गर्नुपर्छ। शान्ति मिल्छ नेपाली माटोमा।
धन्यवाद, धेरै धेरै Thank you, धन्यवाद। धन्यवाद धेरै फेरि धन्यवाद। पनि सबैजनालाई जय नेपाल भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू, नमस्कार, जय नेपाल हजुर। थ्याङ्क यू मनमाया अभिवादीलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हामी निर्धारित यो सेड्युलमा रहेको भन्दा विश्वको कार्यक्रम बिचमा जोड्यौँ एकछिन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउने क्रममा बिच बाटोमै हुनुहुन्थ्यो। थुप्रै कलाकार साथीहरूको हामीलाई आग्रह थियो, त्यसका बिचमा यो कार्यक्रम जोड्नु पुगेको मात्र हौँ। राम्रो प्रस्तुतिका निमित्त उहाँलाई धेरै धन्यवाद प्रकट गर्दै म अबको सेसन, अबको सत्रका निमित्त अब ड्यासमा आमन्त्रण गर्न चाहन्छु अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा बिपी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काज्यू, त्यसै गरी पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यू, राजनीति विश्लेषक डाक्टर इन्द्र अधिकारीज्यू र यो सेसनको सहजकर्ता हुनुहुन्छ सुधीर शर्माज्यू, सुविख्यात लेखक तथा विश्लेषक हुनुहुन्छ र यो सत्रको संयोजन गरिरहनु भएको छ डाक्टर गोविन्द पोखरेल, अञ्जना पौडेल र टेकराज अवस्थीज्यू। र यो सत्र छलफल चलिरहँदा वरिष्ठ कलाकार रबिन कोइरालाज्यूलाई मैले ड्यासमा आमन्त्रण गर्छु। उहाँले यतापट्टि लाइभ आर्टमा आफ्नो कला प्रदर्शन गर्दै हुनुहुन्छ र हाम्रो साङ्केतिक भाषाकोबाट पनि यो सत्रको प्रसारण भइरहेको बेहोरा सबैले जानकारी गराउँछु। धन्यवाद। म माइक्रोफोन सुधीर शर्मा दाइलाई हस्तान्तरण गर्दछु। हेलो, नमस्कार सबैजनालाई। सर्वप्रथम सबैजनालाई नमस्कार, जय नेपाल। यो कार्यक्रम खास गरी एउटा पोलिटिकल पार्टीले, राजनीतिक दलले यो यस्तो खालको कार्यक्रम गरेको मलाई त्यति थाहा थिएन। सायद